अझै खुसी हुनुहुन्छ आमा धन्यवाद हामी खुसी हुँ धन्यवाद मलाई एकदम खुसी लाग्छ भित्रै मनबाट नै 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 यो हाम्रो टिकटक टिकटकबाट कमाएर हैन टिकटकबाट त पैसा हुँदैन है म एकदमै धेरै खुसी छु त्यति नै भन्न चाहन्छु पहल भनेको हैन आफ्नो घर छेउछाउ देखि सुरुवात गर्नुपर्छ नि त पोजिटिभ धेरै नै खुसी लाग्छ जुन सहयोगको भावना लिएर हामीलाई सहयोग गर्नु हो है कोसीको तटलाई नै छानिदिएकोमा विशेष फेरि उहाँप्रति आभार पनि व्यक्त गर्नु थ्याङ्क यू अध्यक्षज्यू चौहानलाई अब मिस सर भनेर चिन्छु एकदम राम्रो लाग्छ मलाई चाहिँ सर्वप्रथम बाबु चाहिँ एकदम क्युट लाग्छ मामा मावली पनि त चाहियो नि ओ ल हेर न यसले बोलेको ढङ्ग होइन तँलाई यसरी सधैँभरि बाङ्गो बाङ्गो मात्रै बोलेर तेरो जुनी चल्छ खै अहिलेसम्म चलिरहेछ त होइन मैले कस्तो चाहिँ छोरा जन्माएछु हँ हे प्रभु तिम्रो छोरो हिरो नमस्कार अहिले हामी चाहिँ सुनसरीको बरा क्षेत्रको धरारा नौमा आएका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पर्दामा टिकटक टिकटक स्टार भनेर चिन्नुहुने नै हाम्रो निश्चल पराजुली सर बाबु पराजुली भावना राई पराजुली हुनुहुन्छ तपाईँहरूलाई लाग्न सक्छ उहाँहरू यहाँ किन आउनुभयो भनेर एकचोटि क्यामेरा यता फर्काइदिनुहोस् हाम्रो आज यहाँ राहत वितरण कार्यक्रम रहेको थियो सबैजनाले एकदम टिकटकमा कमेन्ट गर्नुभएको निश्चल सरलाई पनि पर्दामा ल्याउनु भनेर भन्नुभएको थियो आज हामीलाई सौभाग्य जुरेको छ पक्कै पनि सर्वप्रथम त स्वागत गर्न चाहन्छु निश्चल सर धन्यवाद बहिनीलाई सबैजनाले नमस्ते सबैजनाले चाहिँ एकदम निश्चल सरलाई पर्दामा देख्न खोजिरहनु भएको थियो तपाईँले स्क्रिप्ट पनि आफै लेख्ने क्यामेरा पनि आफै गर्नुहुने यस्तो राम्रो गरेर आइरहनु भएको छ आफ्नो छोराको श्रीमतीको खुसीमा रमाउनु भएको छ के भन्न चाहनुहुन्छ दर्शकलाई म एकदमै धेरै खुसी छु त्यति नै भन्न चाहन्छु सबैजनाले चाहिँ अब यसरी राम्रो सकारात्मक टिकटक अहिले त टिकटकमा हेर्नै नहुने कुराहरू परिवारमा बसेर देख्नै नहुने कुराहरू चाहिँ टिकटकमा आइरहेको बेला चाहिँ तपाईँले यसरी सकारात्मक स्क्रिप्टहरू तयार गरेर त्यसको अभिनय आफ्नो छोरा र श्रीमतीलाई गर्न लाउनु भएको छ त्यसमा थोरै धन्यवाद भन्नाले अलिकति किन तपाईँले यो क्षेत्रलाई रोज्नु भयो त किन प्रोत्साहित गर्नुभयो त टिकटकमा आफ्नो श्रीमती र छोरालाई अनि उनीहरूले गर्दै थियो कन्टिन्यू गरोस् गरिराखेको काम भनेर चाहिँ हजुर उहाँ एकदम चर्चा दिनुहुन्छ है हामी एकदम धन्यवाद भन्न चाहन्छौँ ल बाबु नमस्कार नमस्ते अनि यहाँ यहाँ चाहिँ किन आएको आज राहत छ बाँड्न राहत बाँड्नु अनि कति राहत बाँड्यो के बाँड्यो न्युटेला हजुर चकलेट चामल चना र तेल र नुन हो हजुर कसले राहत बाँडौँ भन्नुभएको बाबाले कि मामुले मामु पापाले नै हो त्यसै गरी हुनुहुन्छ हाम्रो भावना राई पराजुली हुनुहुन्छ नमस्कार नमस्ते जस्तै आज चाहिँ हजुरहरू यहाँ आउनु भएको छ होइन यहीँ राहत बाँड्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो के कारणले यही क्षेत्रमा आउनुभयो
कसरी भन्दाखेरि चाहिँ अब मेरो घरदेखि नजिकै भनेको यहीँ देखेँ मैले होइन एकदमै अब बाढी कटान भइराख्ने ओर्ने होइन बाढी पीडित ज्यादा जस्तो मैले यहीँनिर देखेँ त्यही भएर घर नजिकै भएको हुनाले चाहिँ पहल भनेको होइन आफ्नो घर छेउछाउदेखि सुरुवात गर्नुपर्छ नि त त्यही भएर अनि टिकटक टिकटकै कमाइले राहत वितरण गर्नुभएको कि अन्य केही नै नै यो हाम्रो टिकटक टिकटकबाट कमाएर होइन टिकटकबाट त पैसै हुँदैन है सर्वप्रथम त सबैलाई म भन्न चाहन्छु होइन टिकटकबाट पैसा हुँदैन तर यो चाहिँ हाम्रो आफ्नो व्यक्तिगत होइन अब आय स्रोत भनौँ न त्यही हो अनि जस्तै यसरी सकारात्मक टिकटकहरू बनाएर यस्तो पोजिटिभ कमेन्टहरू आउँदाखेरि कतिको खुसी लाग्छ पोजिटिभ धेरै नै खुसी लाग्छ यो पेसालाई कतिको निरन्तरता दिनुहुन्छ के छ सोच यसमा त अब हामीले है पेसा होइन यो त अब मनोरञ्जन होइन मनोरञ्जनको हिसाबले लिएको हो हामीले टिकटकलाई चाहिँ अब जतिन्जेलसम्म सकिन्छ होइन खुसी रमाउन सकिन्छ त्यतिन्जेलसम्म चाहिँ कन्टिन्यू गर्ने हो सरलाई अझै मैले एउटा क्वेसन सोध्न चाहेँ है जस्तै तपाईँलाई चाहिँ छोराको यानि कि श्रीमतीको यस्तो राम्रो पोजिटिभ कमेन्टहरू आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ मलाई एकदम खुसी लाग्छ भित्रै मनबाट हो तपाईँलाई चाहिँ हामीले कहिले पर्दामा देख्न सक्छौँ कहिले म बेला बेलामा झुल्किरहेको हुन्छु नि होइन एकदमै उहाँले चाहिँ हाल्दाखेरि चाहिँ त्यो उहाँले थाहै नपाई झैँ बनाए झैँ गरी हाल्नुहुन्छ नि त आफै स्वइच्छा स्वइच्छाले चाहिँ सायद आउँदैन होला ल अब त्यसै गरी उहाँहरूसँग हामी थोरै कुरा गरौँ है थोरै म कुरा गर्छु न हाम्रो आजको यहाँ हाम्रो धरारा नौको वडाध्यक्ष पनि हुनुहुन्छ दिपक सर नमस्ते सर नमस्ते सबैलाई नमस्कार जस्तै हजुरहरूको यस क्षेत्रमा यसरी हाम्रो यसरी आएर टिकटकबाटै टिकटकबाट चिनिनु भएको तिनजनाले आएर व्यक्तिगत खर्चबाट यसरी आफ्नो ओडावासीहरूलाई यसरी सहयोग गर्दा कस्तो लागिरहेको छ विशेष म जसरी उहाँहरूले आफ्नो सिप प्रयोग गरेर जुन प्रकारले आफ्नो नाम सँगसँगै यो समाजमा विशेष हाम्रो यो बरा क्षेत्र नौको कोसी पीडित बाँध लाइनमा बस्नुहुने 50 घरधुरीलाई खाद्यान्न सहयोग गरेर जुन एउटा कार्य सम्पन्न गरिदिए सहयोग गरिदिनु भएको छ त्यसमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यस्तो एउटा सामाजिक क्षेत्रमा उहाँले जुन एउटा उपयुक्त काम गरिरहनु भएकोमा यस्तो कामहरू निरन्तरता गर्दै जाओस् र समाज सेवाको क्षेत्रमा नै अरू थप कार्यहरू गर्दै जाओस् भनेर दिपक सर जस्तै यो क्षेत्रमा चाहिँ पछिल्लो समय बाढीको प्रभाव कस्तो परिरहेको छ असरहरू यहाँ सधैँ वर्ष नै भन्नुपर्छ हामी कोसीकै तटमा बसेका छौँ र यो कोसीको तटमा बसिरहँदा कुनै बखत एउटा रिक्सी पनि मोल्नु पर्ने हुन्छ त्यस्तो अवस्थामा पनि सामान्य एउटा जुन सहयोगको भावना लिएर हामीलाई सहयोग गर्नुभयो यो कोसीको तटलाई नै छानिदिएकोमा विशेष फेरि उहाँहरूप्रति आभार पनि व्यक्त गर्नु थ्याङ्क यू अध्यक्षज्यू त्यसै गरी हामी अलिकति वडावासीहरूसँग थोरै कुरा गर्न सक्छौँ है नमस्कार हजुरहरूलाई आज कसले राहत दिनुभयो अब नामै आउँदैन के भनेर चिन्नुहुन्छ उहाँहरूलाई अब मिस सर भनेर मिस सर मिस र सर भनेर चिन्छु थ्याङ्क यू उहाँहरूलाई थाहा छ होला उहाँहरूलाई टिकटकमा चाहिँ देख्ने गरिन्छ टिकटकमा देख्नुहुन्थ्यो कस्तो लाग्छ उहाँहरूको टिकटक एकदम राम्रो लाग्छ मलाई चाहिँ सर्वप्रथम बाबु चाहिँ एकदम क्युट लाग्छ होइन लाग्छ होइन बाबु तिमीलाई कस्तो क्युट लाग्छ अरे खै त नि ऊ बाबु क्युट लाग्ने होइन एकदम क्युट लाग्छ मलाई बाबु चाहिँ होइन तिमीपछि के भन्ने अरे पापा जस्तै राहत यसरी बाँड्दा राम्रो राम्रो लागिरहेछ कति रमाइलो लागिरहेछ एकदम हो ल खै त सबैलाई थ्याङ्क यू भन न के भन्छौ दर्शकहरूले एकदम राम्रो कमेन्ट गर्नुभएको छ कति क्युट बाबु भन्नुहुन्छ सबैजना त के भन्छौ थ्याङ्क यू सो मच अनि यसै गरी माया गर्नु भन्दैनौ हामी हरूलाई यसै गरी सपोर्ट गरिसक भावना दिदी अन्तिममा के भन्न चाहनुहुन्छ एकदम पोजिटिभ कमेन्टहरू आइरहेको छ है पछिल्लो समय चाहिँ टिकटकलाई धेरै नराम्रो भन्ने तर तपाईँ मात्र होला सायद एकदम सकारात्मकै सकारात्मक कमेन्ट बटुल्नु भएको छ कमेन्टको धनी हुनुहुन्छ पछिल्लो समय धरानलाई यसरी ब्रान्ड बनाउनु भएको छ पोजिटिभ कमेन्टले एकदम के भन्न चाहनुहुन्छ हृदयदेखि कति राहत वितरण गर्नुभयो त्यो पनि अलिकति मलाई म चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु होइन यहाँनिर मलाई सम्पूर्ण समाजसेवी हाम्रो दिदी हुनुहुन्छ होइन लालसभा दिदी हुनुहुन्छ अनि हाम्रो वडाध्यक्ष सर होइन उहाँहरूलाई चाहिँ एकदमै म धन्यवाद भन्न चाहन्छु अनि यहाँनिर सम्पूर्ण
हजुरहरूलाई पनि आमाहरूलाई है एकदमै धन्यवाद भन्न चाहन्छु. अनि किनभने अब थ्याङ्क यू टिकटकमा चाहिँ कस्तो भने पोजिटिभ कमेन्ट आउनु भन्दाखेरि पनि जस मलाई माया गरिदिसकेको छ उहाँहरूले होइन, अनि त्यो हिसाबले त एकदमै खुसी लाग्छ. पोजिटिभ अब धरानको एउटा होइन सिम्पल छोरी होइन, अब यसरी धरानको छोरी भनेर चिनिनु पाउँदा, नेपालको छोरी भनेर चिनिनु पाउँदा मलाई नै धेरै गौरवको कुरा हो. तपाईँले यस्तो सोच्नु भएको थियो टिकटक यस्तो होला, पछिल्लो समय यस्तो युट्युबमा अन्तर्वार्ताहरू ट्रेन्डिङमा आउला, यसरी टिकटक यस्तो भाइरल होला सोच्नु भएको थियो? अँ सोचेको थिइनँ, मैले रमाइलोको लागि मात्रै बनाउँथेँ, अनि यसरी अब उयो गर्नु पाउँदाखेरि त एकदमै खुसी लाग्छ होइन. हजुरहरू खुसी हुनुहुन्छ आमा? धन्यवाद. खुसी हुँ. धन्यवाद. आशीर्वाद दिनुहोस् फेरि फेरि पनि है. हजुर धन्यवाद. थ्याङ्क यू है. एकदम खुसी हुनुहुन्छ, धन्यवाद. पक्कै पनि हामीले अझ उहाँलाई टिकटकमा मात्र होइन टिकटक फिल्महरूमा पनि देख्न पाऊँ, त्यसमा पनि हाम्रो सरसहित सबैजना फ्यामिलीलाई देख्न पाऊँ. यसैभरि सधैँभरि उहाँहरूलाई पोजिटिभ कमेन्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्. टिकटक नराम्रो भन्दाखेरि राम्रो बनाउनुहोस् तपाईँहरू पनि. टिकटक भनेको मनोरञ्जनको लागि मात्र प्रयोग नगर्नु होला, जस्तै उहाँहरूको ज्वलन्त उदाहरणको पात्र हुनुहुन्छ. टिकटकबाट राम्रो पनि गर्न सकिन्छ, समाजलाई केही सन्देश छाड्न सकिन्छ, र टिकटकबाट एउटा स्टार बन्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुनुहुन्छ. एकदम थ्याङ्क यू सो मच भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ.